फाइनल्ली साथीहरु ईडीबी 2025 को अनलाइन फर्म आज असोज 18 गतेबाट खुलिसकेको छ भने तपाईहरुले आफ्नै मोबाइल अथवा ल्यापटपबाट आफैले घरमै बसी अनलाइन फर्म भर्न सक्नुहुन्छ भने यो फर्म कसरी भर्ने यो भिडियोमा सम्पूर्ण जानकारी पाउनुहुन्छ। ईडीबी को फर्म भर्नु अघि तपाईहरुले चाहिँ आफ्नो फोटोलाई कसरी मिलाउने अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ। र हामी चाहिँ आफ्नो मोबाइलको क्रोममा जान्छौं र क्रोममा गइसकेपछि तपाईले ईडीबी 2025 भनेर सर्च गर्नुस्। फर्स्ट अप्सनलाई टच गर्नुस् र टच गर्ने बित्तिकै तपाईले ईडीबी 2025 को इन्स्ट्रक्सन, फोटो एक्जाम्पल्स र बिगिन इन्ट्री भनेर अप्सनहरु देख्न सक्नुहुन्छ। हामीले चाहिँ के गर्नु पर्यो अब बिगिन इन्ट्री टच गर्नुस् र टच गर्ने बित्तिकै क्याप्चा कोड इन्टर गर्नुस्। र पार्ट 1 भनेछ हामीले सम्पूर्ण इन्फर्मेसनहरु करेक्ट तरिकाले इन्ट्री गर्न पर्ने हुन्छ। लास्ट नेम भनेछ तपाईको कास्ट राख्नुस्, फर्स्ट नेम राख्नुस् अनि मिडल नेम छ कि छैन। यदि छैन भने तपाईले नो मिडल नेम भनेर टच पनि गर्न सक्नुहुन्छ। मेल फिमेल चुज गर्नुस्। यदि तपाईहरुसँग नेपाली डेट छ, इंग्लिश डेट थाहा छैन भने गुगल क्रोममा गएर डेट कन्भर्टर युज गर्न सक्नुहुन्छ। र 4th नम्बरमा तपाई कहाँ जन्मिनु भएको छ ठाउँको नाम राख्नुस्। 5 नम्बरमा कुन कन्ट्रीमा जन्मिनु भएको हो त्यो कन्ट्री चुज गर्नुस्। 6 नम्बरमा चाहिँ एलिजिबल छ कि छैन। 7 नम्बरमा त हामीले फोटो जुन फोटोलाई हामी डीबी टुल मार्फत अघिल्लो भिडियोमा एडिट गरेको छौं अनि त्यो फोटोलाई हामीले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। 8 नम्बरमा मेलिङ एड्रेस तपाईको नागरिकता कहाँबाट बनेको हो त्यसको एड्रेस राख्न सक्नुहुन्छ। सिटी राख्नुस्, डिस्ट्रिक्ट राख्नुस् र पोस्टल कोड। पोस्टल कोड भनेको चाहिँ गुगलमा जानुस्, पोस्टल कोड अफ काठमाडौँ, पोस्टल कोड अफ नुवाकोट सर्च गर्नुस्, त्यो अनुसार राख्न सक्नुहुन्छ। अनि कन्ट्रीमा नेपाल भइहाल्यो। तर अर्को अप्सन भनेको 9 नम्बरमा तपाईको अहिले कहाँ बसिरहनु भएको छ। यदि तपाईहरु विदेशमा हुनुहुन्छ भने तपाईले यहाँ चुज गर्नु पर्यो। तपाई जहाँ बसिरहनु भएको छ त्यो देशको नेम चुज गर्न पर्यो। 10 नम्बरमा तपाईहरुले फोन नम्बर राख्न सक्नुहुन्छ र फोन नम्बर तपाई अहिले कहाँ बसिरहनु भएको छ फोन नम्बर चाहिँ युज गरिरहनु भएको छ त्यो नम्बर राख्न सक्नुहुन्छ। इमेल एड्रेस चाहिँ तपाईले युज गरिरहेको इमेल एड्रेस राख्न सक्नुहुन्छ। र 12 नम्बरमा तपाईको लेभल +2 सिधाउनु भयो भने हाई स्कुल डिग्री राख्नुस्। यदि तपाईहरुले +2 चाहिँ सिधाउनु भएको छैन, रिजल्टको वेटिङ गर्दै हुनुहुन्छ भने हाई स्कुल नो डिग्री राख्नुस्। यदि तपाईहरुसँग +2 छैन तर तपाईसँग प्रोफेसनल सर्टिफिकेट छ भने सम ग्रेजुएट लेभल अप्सन चुज गर्नु होला। 13 नम्बरमा तपाईको म्यारिड कि अनम्यारिड। त्यसो यदि तपाईहरु म्यारिड हुनुहुन्छ भने सेकेन्ड अप्सन चुज गर्नु होला। र यदि तपाईहरु युएस बाट भइरहनु भएको छ भने चाहिँ 3rd नम्बर चुज गर्न सक्नुहुन्छ। तपाईहरु डिभोर्स हुनुहुन्छ कि विडो हुनुहुन्छ कि के हुनुहुन्छ एक्ज्याक्ट रूपमा तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ। र 14 नम्बरमा यदि तपाईहरु म्यारिड हुनुहुन्छ भने कति जना बच्चाहरु छ त्यो पनि नम्बर राख्न सक्नुहुन्छ र कन्टिन्यू गर्नुहुन्छ। र कन्टिन्यू गरिसकेपछि यति चेक गर्नुस् र सबमिट गर्नुस्। र सबमिट गर्ने बित्तिकै तपाईहरुले चाहिँ कन्फर्मेसन लेटर पाउनुहुन्छ। त्यो लेटरलाई हामीले स्क्रिनशट गरेर राख्न पनि सक्छौं, प्रिन्ट गर्न सक्छौं र त्यसलाई सुरक्षित तरिकाले राख्नु होला। लिङ्क गरी चलाउँछ तपाईहरुलाई कन्फर्मेसन नम्बर चाहिन्छ। यदि तपाईहरुलाई कुनै कन्फ्युजन भएन कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक तथा शेयर गरी कृपया सब्स्क्राइब गरिदिनु र साथमा बेल आइकनलाई अलमा प्रेस गरी जोडिदिनु होला।